धनकुटामा पनि कोरोना परीक्षणका लागि पीसीआर मेसिन जडान हुने भएको छ। कोरोना नियन्त्रण तथा परीक्षणका दायरा बढाउन संघीय तथा प्रदेश सरकारले पीसीआर मेसिन जडान गर्ने आइसोलेसन सेन्टर तथा भेन्टिलेटर सहितको आईसीयू कक्ष निर्माण गर्न बजेट निकासा गरेको छ। सरकारले धनकुटामा पीसीआर मेसिन खरिद गर्न 1 करोड र 4 वटा भेन्टिलेटर 6 बेडको आईसीयू कक्ष सहित 40 बेडको आइसोलेसन निर्माण गर्न 2 करोड बजेट उपलब्ध गराएको हो। पीसीआर मेसिन खरिद गर्न र आईसीयू कक्ष निर्माण गर्न सरकारले अनुमति प्रदान गरी कोरोना कोष मार्फत बजेटको सिलिङ पठाएको छ। पीसीआर मेसिन खरिद गर्न भनेर 1 करोड रुपियाँ विनियोजन भएर मेसिन खरिदको प्रक्रियामा गइसक्यो। 40 बेड नभए पनि 20-21 वटा बेडबाट सुरुवात गर्नेछौँ। त्यसको लागि पनि नेपाल सरकारले धनकुटा अस्पताललाई 2 करोड रुपियाँको विनियोजन गरेको जानकारी आइसकेको छ। एउटा पीसीआर मेसिन चाहिँ दिनुपर्ने भन्ने एउटा निष्कर्ष निकाल्यो। त्यही निष्कर्ष अन्तर्गत चाहिँ त्यति बेला निर्णय भएको थियो र अहिले चाहिँ त्यसको पैसा आइसकेको छ। यो पैसाले अब हामी एउटा चाहिँ तत्काल रूपमा किनेर सुरुवात गर्ने हामी प्रयत्नमा हामी अगाडि बढिरहेको छौँ। यस्तै प्रदेश सरकारले उपलब्ध गराएको बजेटबाट जिल्ला अस्पतालले धनकुटाको औद्योगिक ग्राममा आइसोलेसन कक्ष निर्माण गरेको छ। आइसोलेसन कक्ष निर्माण भएसँगै शनिबार संक्रमण पुष्टि भएका 19 जनालाई धनकुटामै राखेर उपचार थालिएको छ। धनकुटामा पीसीआर मेसिन खरिद गर्न र आइसोलेसन कक्ष निर्माण गर्न प्रदेश सरकारले पनि बजेट विनियोजन गरेको प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो। पूर्वी पहाडी एरियालाई हेरेर 5 थरबाट यसलाई सुरु गर्न खोजेका छौँ भने पुरानो कोशीको 4 जिल्लालाई ढेका राखेर धनकुटाबाट यो सेवा सुरु गर्ने निर्णय गरेका छौँ। यसअघि धनकुटामा भेटिएका कोरोना संक्रमितलाई उपचारका लागि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अस्पताल विराटनगर र मोरङको गोठगाउँमा रहेको कोरोना अस्पताल पठाउने गरिएको थियो। यता धनकुटामा पीसीआर मेसिन आउने र आइसीयू बन्ने निश्चित भएपछि कोशी पहाडी जिल्लामा सहजता हुने भएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।